आफ्नो घरको इन्टरनेटको बिल तपाईँले सजिलैसँग ई सेवाबाट तिर्न सक्नुहुन्छ ई सेवाबाट इन्टरनेटको बिल कसरी तिर्ने भन्ने बारेमा म तपाईँलाई सम्पूर्ण डिटेलका साथ बताउने छु भिडियोलाई पुरा हेर्नु होला भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु अहिलेसम्म पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र साथै छेउमा आउने घन्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला आफ्नो घरमा भएको इन्टरनेटको बिल तपाईँले सजिलैसँग ई सेवाबाट तिर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले आफ्नो घरमा जुन कम्पनीको इन्टरनेट जोड्नु भएको छ त्यही कम्पनीको इन्टरनेटको एप्लिकेसनलाई ओपन गर्नुहोस् मैले भने यहाँ वर्डलिङ्क एप्लिकेसनलाई ओपन गरिराखेको छु त्यसैले तपाईँले पनि आफ्नो घरमा जुन कम्पनीको इन्टरनेट जोड्नु भएको छ त्यही कम्पनीको इन्टरनेटको एप्लिकेसनलाई ओपन गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ रिमाइनिङ डे भन्ने अप्सन देखिराख्नु भएको छ यहाँ जम्मा एक दिन बाँकी छ अब पैसा तिर्नको लागि तपाईँले यहाँ पे एडभान्स भन्ने अप्सन देखिराख्नु भएको छ यसमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ पे एडभान्स भन्ने अप्सन देखिराख्नु भएको छ अब तपाईँले यसमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले यो पेज पाउनुहुनेछ यहाँबाट तपाईँले आफूलाई मनपर्ने कुनै पनि इन्टरनेटको प्याकेजलाई सेलेक्ट गर्न सक्नुहुन्छ यदि तपाईँले पहिला बिस एमपिपिएसको नेटलाई लिनुभएको थियो भने त्यो नेट तपाईँलाई धेरै नै स्लो भयो भने अब तपाईँले आफूलाई मनपर्ने कुनै पनि इन्टरनेटको प्याकेजलाई सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तिस एमपिपिएसको नेट त्यस्तै गरी पचास एमपिपिएसको साठी एमपिपिएस अस्सी एमपिपिएसको नेट रहेको छ अब तपाईँलाई जुन चाहिँ नेटको प्याकेज मनपर्छ त्यही प्याकेज तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ मैले भने यहाँ बिस एमपिपिएसको थ्री मन्थ्स विथ वान नेट टिभीलाई मैले सेलेक्ट गरेको छु किनभने मलाई यो प्याकेजले नै पुगिराखेको छ त्यसैले मैले यसमा सेलेक्ट गरेँ र यो माथिको टिकमा क्लिक गरिदिनुहोस् अब तपाईँले यो पेज पाउनुहुनेछ यहाँ सबैभन्दा तल पे भन्ने अप्सन देखिराख्नु भएको छ यसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यो मोर अप्सनमा एकचोटि क्लिक गर्नुहोस् त्यसपछि अब तपाईँले यहाँ ई सेवा भन्ने अप्सन देखिराख्नु भएको छ यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ टिक लागेको देख्न सक्नुहुन्छ अब तपाईँले यहाँ ओकेमा एकचोटि क्लिक गरिदिनुहोस् र अब तपाईँले एकैछिन वेट गर्नुहोस् यसले तपाईँको ई सेवामा अटोमेटिक रूपमै रिडाइरेक्ट गरिदिनेछ र त्यसपछि अब तपाईँले आफ्नो ई सेवाको आइडीलाई टाइप गर्नुहोस् र त्यसपछि तपाईँले आफ्नो ई सेवाको पासवर्डलाई पनि टाइप गर्नुहोस् त्यसपछि तपाईँले साइन इन गरिदिनुहोस् र अब तपाईँले यो पेज पाउनुहुनेछ अब तपाईँले यहाँ भेरिफिकेसन कोड भन्ने अप्सन देखिराख्नु भएको छ तपाईँको मोबाइलमा ई सेवाले म्यासेज पठाउनेछ त्यहाँ तपाईँलाई ओटिपी पठाएको हुन्छ त्यो ओटिपी चाहिँ तपाईँले कपी गरेर यो भेरिफिकेसन कोडमा पेस्ट होला मैले भने यहाँ पेस्ट गरेको छु र त्यसपछि अब तपाईँले यहाँ कन्फर्म भन्ने बटन देखिराख्नु भएको छ यसमा तपाईँले क्लिक गरेर कन्फर्म गरिदिनुहोस् र एकैछिन वेट गर्नुहोस् अब तपाईँले यो म्यासेज पाउनुहुनेछ योर पेमेन्ट इज सक्सेसफुल र त्यसपछि तपाईँले यसलाई ओके गरिदिनुहोस् अब तपाईँले यहाँ आफ्नो यो पेमेन्ट सक्सेसफुल भयो कि भएन भनेर फेरि तपाईँले एकचोटि यो पे एडभान्समा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यो म्यासेज देख्न सक्नुहुन्छ अब तपाईँले यहाँ यु हेभ अलरेडी पेड इन एडभान्स भनेको अप्सन देख्न सक्नुहुन्छ र यो आई अन्डरस्टुडमा क्लिक गरिदिनुहोस् यसरी तपाईँले सजिलैसँग आफ्नो ई सेवाबाट आफ्नो इन्टरनेटको बिललाई तिर्न सक्नुहुन्छ